Hello, dear students. Subscribe this channel and hit the bell icon. नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस च्यानलमा स्वागत छ जसको नाम रहेको छ Hseb Suraj र यो आजको भिडियो ज्यादै महत्त्वपूर्ण रहेको छ सो प्लिज यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेर्दिनु होला मैले आफ्नो प्रत्येक भिडियोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एउटा रिक्वेस्ट गरेको हुन्छु र त्यो रिक्वेस्ट हो मैले प्रस्तुत गरेका पोइन्ट्सहरू मैले बोलेका लाइनहरूलाई एउटा राम्रो नोट कपी बनाएर पढ्ने बानी बसालौँ यदि तपाईँ यसरी पढ्नुहुन्छ भने मलाई आशा छ कि आउँदो एनएबी बोर्ड एक्जामिनेसनमा तपाईँ अङ्ग्रेजी विषयमा राम्रो अङ्क प्राप्त गरी उत्तीर्ण हुनुहुनेछ र यदि तपाईँलाई अङ्ग्रेजी विषयका च्याप्टरहरू चाहिएको छ भने तपाईँ यसै भिडियोको डिस्क्रिप्सन बक्समा गई हेर्न सक्नुहुन्छ तपाईले हेर्न खोजेको भिडियो सजिलै तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ त्यति मात्र होइन यस भिडियोको आई बटनमा प्रत्येक 3-3 मिनेटको अन्तरालमा मैले लिङ्कहरू राखेको छु तपाईँ आई बटनको लिङ्कमा क्लिक गरी भिडियो सेक्सनमा गई आफूले चाहेको च्याप्टर सजिलै हेर्न सक्नुहुनेछ र यदि तपाईँ यस च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरौँ एन्ड डोन्ट फर्गेट टु हिट द बेल आइकन टु गेट मोर अपडेट्स रिलेटेड विथ माई भिडियोज नोटिफिकेसन र अब हामी लागौँ आजको इम्पोर्टेन्ट भिडियोतर्फ र प्लिज यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म राम्ररी हेरिदिनु होला यदि तपाईँलाई भिडियो मन पर्छ भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला यदि मन पर्दैन भने डिसलाइक गर्दा नि हुन्छ थ्याङ्क यू भेरी मच लेट्स स्टार्ट Edgar Allan Poe's The Oval Portrait, अंडाकार रूपचित्र, Class 11, New Course. About author. Background of author. लेखकको पृष्ठभूमि. नाम एडगर एलन पो, राष्ट्रियता अमेरिकी. जन्म मिति उहाँको जन्म सन् 1809 मा जनवरी 19 का दिन भएको थियो जन्म स्थान अमेरिका बोस्टनको मासाचुसेट भन्ने ठाउँ मृत्यु उहाँको मृत्यु 40 वर्षको उमेरमा सन् 1849 अक्टोबर 7 का दिन अमेरिका म्यारील्यान्डको बाल्टिमोर भन्ने ठाउँमा भएको थियो He was a writer, poet, editor and literary critic. उहाँ एकजना लेखक कवि सम्पादक र साहित्यिक आलोचक हुनुहुन्थ्यो बेस्ट नोन फर हिज पोइट्री एन्ड सर्ट स्टोरीज उहाँलाई उहाँको कविता र संक्षिप्त कथाहरूका लागि चिनिन्थ्यो About this story The shortest story ever written by Edgar Allan Poe यो कथा एडगर एलन पोका रचनाहरू मध्येको सबैभन्दा संक्षिप्त कथा हो शीर्षक द ओभल पोर्ट्रेट अंडाकार रूपचित्र वास्तविक शीर्षक लाइफ एन्ड डेथ यस कथाको शैली गथिक डरलाग्दो यहाँ गथिक भनेको 12औं शताब्दीदेखि 16औं शताब्दीसम्म प्रचलित युरोपेली कला हो यस कथाका प्रकाशक यो कथा ग्राम्स म्यागजिनमा छापिएको थियो प्रकाशन मिति यो कथा सन् 1842 अप्रेल महिनामा छापिएको थियो दिस स्टोरी हैज प्रेजेन्टेड यस कथाले प्रस्तुत गरेको छ रिलेशनशिप बिट्विन आर्ट एन्ड लाइफ जीवन र कला बीचको सम्बन्ध पावर अफ आर्ट कलाको शक्ति पावर अफ लभ मायाको शक्ति एस्थेटिक ब्युटी कलात्मक सुन्दरता Symbol and setting. Setting of this short story. Yes, संक्षिप्त कथा को setting अथवा माहौल. A desolate chateau in the Apennines, which is the mountain range in central Italy. यस कथाले एक बिरान महलको माहौल प्रस्तुत गरेको छ जुन मध्य इटलीको पर्वत श्रृङ्खला अपेनाइन्समा अवस्थित थियो. Symbol here in this story. यहाँ यस कथामा प्रतीक The symbol itself is the oval portrait here in this story. यस कथामा
अण्डाकार रूपचित्र नै प्रतीकका रूपमा रहेको छ। Painting is a symbol of mortality of love and immortality of art. अण्डाकार रूपचित्र मायाको मरणशीलताको प्रतीक र कलाको अमरत्वको प्रतीकका रूपमा रहेको छ। Summary for you to copy in English and Nepali languages. Let's start. The oval portrait, अंडाकार चित्र अथवा रूप चित्र. This gothic horror short story, The Oval Portrait, has been written by an American writer, Edgar Allan Poe. यो गोथिक डरलाग्दो संक्षिप्त कथा अंडाकार रूप चित्र एकजना अमेरिकन लेखक एडगर एलन पोद्वारा लेखिएको हो। The main themes of this story are the relationship between art and life and the destructive power of love. यस कथाका मूल भावहरू जीवन र कला बीचको सम्बन्ध र मायाको विध्वंसकारी शक्ति हो। When this story begins, we find two people at an abandoned chateau in the Appenines, which is a mountain range in central Italy. जब यो कथा सुरु हुन्छ, हामीहरू दुईजना मानिसहरूलाई मध्य इटलीको पर्वत श्रृङ्खला अपेनाइन्समा अवस्थित एक छाडिएको विरान महल अथवा किल्लामा भेटाउँछौँ। Among these two people, the main narrator is a wounded person, whereas the next one is his valet male servant named Pedro. यी दुईजना मानिसहरू मध्ये मुख्य वक्ता एकजना घाइते व्यक्ति हो, जबकि अर्को व्यक्ति वक्ताको पेड्रो नामक नौकर हो। This story hasn't provided us with background information related to the narrator's incidents. यस कथाले हामीहरूलाई वक्ताको घटनाहरूसँग सम्बन्धित पृष्ठभूमिको जानकारी उपलब्ध गराएको छैन। The main narrator is unnamed here in this story. यहाँ यस कथामा मुख्य वक्ता नामविहीन छ। Now main plot, मुख्य कथासार. When they arrived at a desolate chateau, the narrator wasn't in a good state. जब तिनीहरू विरान महलमा पुगे, वक्ता राम्रो अवस्थामा थिएन। He was desperately wounded. ऊ नराम्रो हिसाबले घाइते थियो। The valet didn't want his master to stay in open air due to his wounded state. नौकर आफ्नो मालिकको घाइते अवस्थाले गर्दा आफ्नो मालिक खुल्ला हावामा रहन् भन्ने चाहदैन थियो। He took the narrator inside chateau forcibly without anyone's permission. उसले वक्तालाई बिना कसैको अनुमति जबरजस्ती महलभित्र लग्यो। They chose one of the smallest apartments of chateau to spend their night. तिनीहरूले आफ्नो रात बिताउन महलका कोठाहरू मध्येको सबैभन्दा सानो कोठा रोजे। The apartment had rich but decaying decoration. कोठाको सम्पन्न तर कुहिरहेको सजावट थियो। There were tapestries, trophies and paintings. त्यहाँ भित्ते बुट्टाहरू, ट्रफीहरू अर्थात् पुरस्कारका कपहरू र चित्रलेखहरू थिए। The narrator kept on watching the paintings. वक्ता पेन्टिङहरूलाई हेरि नै रह्यो। While watching, the interest of narrator increased so high towards paintings. हेर्दै गर्दा वक्ताको चासो पेन्टिङहरूप्रति निकै बढ्यो। He asked his valet Pedro to close the heavy shutters of the room. उसले आफ्नो नौकर पेड्रोलाई कोठाका ठूला बारहरू बन्द गर्न भन्यो। Pedro closed the shutters, lit a candelabrum, and opened the bed curtains for the narrator to study the artwork easily. पेड्रोले वक्तालाई कलाकृति अध्ययन गर्न सजिलो होस् भनी कोठाका बारहरू बन्द गर्यो, दीप वृक्ष बालिदियो र ओछ्यानका पर्दाहरू खोलिदियो। यहाँ दीप वृक्ष भनेको क्यान्डलहरू जलाउने एउटा स्ट्यान्ड हो। The narrator found a book on his pillow on which there was a description of each painting with history and background.
वक्ताले आफ्नो सिरानीमा एउटा पुस्तक भेटायो जसमा प्रत्येक पेन्टिङ अर्थात् रूपचित्रको इतिहास र पृष्ठभूमिको व्याख्या थियो। The narrator was thoroughly engrossed to read the book. वक्ता किताब पढ्नमा पूर्ण रूपले मग्न थियो। His valet Pedro slept. उसको नौकर पेड्रो सुत्यो। He kept on reading the book till midnight. वक्ता मध्यरातसम्म किताब पढिरह्यो। The position of candelabrum disturbed the narrator. दीप वृक्षको स्थानले वक्तालाई बाधा विघ्न गर्यो। He shifted the candelabrum himself without disturbing his valet. उसले आफै दीप वृक्ष आफ्नो नौकरलाई डिस्टर्ब नगरी सार्यो। When the light fell upon the painting in a corner that had previously been in shadow, the narrator saw an oval-shaped portrait of a young girl who was just ripening into womanhood. जब प्रकाश एक कुनामा रहेको पेन्टिङमा पर्यो जुन पहिलेदेखि नै छायामा रहेको थियो, वक्ताले एकजना जवान केटीको अण्डाकार रूपचित्र देख्यो जुन भर्खरै नारीत्वमा ढल्केकी थिइन्, अर्थात् भर्खरै विवाह गरेकी केटी थिइन्। The narrator felt a sudden impulse to close his eyes. वक्ताले आफ्नो आँखाहरू बन्द गर्ने अचानकको मनोवेग महसुस गर्यो। He did so in order to calm down and view the painting more clearly. उसले आफूलाई शान्त पार्न र पेन्टिङलाई झन स्पष्ट हेर्नका निम्ति आँखा झिम्क्याउने कार्य गर्यो। When he opened his eyes again, he saw that his senses had momentarily deceived him and startled him into wakefulness. जब उसले पुनः आफ्ना आँखाहरू खोल्यो, उसले उसका इन्द्रियहरूले उसलाई क्षणिकका लागि झुक्क्याएको र झस्क्याएर सतर्क अथवा सचेतन बनाएको देख्यो। The painting of the head and shoulders of a young woman in an oval frame startled the narrator because it seemed so lifelike. एक अण्डाकार ढाँचामा रहेको एक जवान महिलाको टाउको र कुमहरूको रूपचित्रले वक्तालाई झस्याङ्ग बनायो किनकि त्यो साह्रै जीवन्त देखिन्थ्यो। The narrator looked at the painting more intently because he was too attracted towards the artistry and the beauty of the young woman. वक्ताले पेन्टिङलाई ज्यादै उत्सुकता साथ हेर्यो किनकि ऊ पेन्टिङको कलाकारिता र जवान महिलाको सुन्दरताप्रति ज्यादै आकर्षित थियो। The narrator opened his book again and looked the oval portrait on it. वक्ताले आफ्नो पुस्तक पुनः खोल्यो र त्यसमा अण्डाकार रूपचित्रलाई हेर्यो। He started reading about the particular painting's history. उसले त्यो विशेष पेन्टिङको इतिहासबारे पढ्न सुरु गर्यो। According to the history of painting, the beautiful woman on the oval portrait was the wife of a passionate painter. पेन्टिङको इतिहास अनुसार अण्डाकार रूपचित्रमा रहेकी सुन्दर महिला एक भावपूर्ण चित्रकारकी श्रीमती थिइन्। The painter loved his art more than anything. चित्रकार आफ्नो कलालाई अरू कुराहरूभन्दा बढी माया गर्दथ्यो। One day the painter desired to paint his wife's portrait. एक दिन चित्रकारले आफ्नो श्रीमतीको रूपचित्र कोर्ने इच्छा प्रकट गर्यो। She agreed to her husband's proposal and sat on a chair obediently in the dim light of torrent. तिनले आफ्नो श्रीमानको प्रस्ताव स्वीकार गरिन् र टावरको मधुरो प्रकाशमा आज्ञाकारी भई कुर्सीमा बसिन्। She kept on giving a smiling pose for her husband. तिनी आफ्नो श्रीमानका लागि मुस्कान युक्त पोज दिइरहिन्। The painter took a long time to paint her portrait. चित्रकारले तिनको रूपचित्र बनाउन ज्यादै लामो समय लियो। He seemed quite engrossed in his task of painting, which went on not only for hours but for weeks. ऊ आफ्नो पेन्टिङको कार्यमा ज्यादै मग्न देखिन्थ्यो जुन कार्य घण्टाहरूका लागि मात्र होइन तर हप्ताहरूसम्म चल्यो। His wife became frailer and more ill sitting on the chair. उसको श्रीमती कुर्सीमै बसी कमजोर र ज्यादै बिरामी भई।
But she didn't complain to see her husband's pleasure in executing the portrait. तर तिनले आफ्नो श्रीमानको रूपचित्र सम्पादन गर्ने खुसीदेखि केही उजुरी गरिनन्. During the time of completion, the painter locked himself and his wife into the tower away from visitors so that he could focus on his task of painting. रूपचित्र पूरा हुने समयमा चित्रकारले आफू र आफ्नो श्रीमतीलाई आगन्तुकहरूबाट टाढा राख्न टावर भित्रै बन्द गर्यो ताकि ऊ आफ्नो पेन्टिङमा ध्यान केन्द्रित गर्न सकोस्. He didn't realize that his wife grew paler as the portrait grew more lifelike. उसलाई उसको श्रीमती समयसँगै फिका रङकी हुँदै गएको आभास नै भएन जबकि रूपचित्र झन जीवन्त बन्दै गयो. Finally, when the painter finished brushing tints over eyes and mouth, he stepped back and stared at his painting and cried in a loud voice, "This is indeed life itself." अन्त्यमा जब चित्रकारले फिका रङहरू आँखा र मुखमाथि ब्रस लगाउँदै सिद्ध्यायो, ऊ पछि सर्यो र पेन्टिङलाई एकोहोरो हेर्यो र चिच्याउँदै जोडको आवाजमा भन्यो, "यो वास्तवमा आफैमा जीवन हो." When he turned his painting towards his wife, he found his wife dead on that chair in a posing state. जब उसले पेन्टिङ आफ्नो श्रीमतीतिर घुमायो, उसले आफ्नो श्रीमतीलाई त्यो कुर्सीमा पोज दिइरहेको अवस्थामा मृतक भेटायो. Various short questions and their answers to understand the short story. यस संक्षिप्त कथालाई बुझ्नका निम्ति अनेकौं प्रश्नहरू र तिनका उत्तरहरू. Question number 1. What was strange about the oval portrait? अंडाकार रूपचित्र बारे अनौठो के थियो? And the answer is, actually the oval portrait was so strange. वास्तवमा अंडाकार रूपचित्र साह्रै अनौठो थियो. It had been in a dark corner near the bedpost. रूपचित्र ओछ्यान छेउमा रहेको एक अन्धकार कुनामा थियो. The narrator didn't see it, though it was quite near to his bed. वक्ताले त्यसलाई देखेन यद्यपि त्यो उसको ओछ्यानको निकै नजिक थियो. When the rays of candelabrum fell on it, the narrator saw it. जब दीप वृक्षका किरणहरू त्यसमाथि परे, वक्ताले त्यसलाई देख्यो. It was a quite beautiful oval portrait of a young woman. त्यो एकजना जवान महिलाको निकै सुन्दर अण्डाकार रूपचित्र थियो. It startled the narrator because it seemed so lively. त्यसले वक्तालाई झस्याङ्ग पार्यो किनकि त्यो निकै जीवन्त देखिन्थ्यो. The narrator was thoroughly confused to see it. वक्ता त्यसलाई देख्दा पूर्ण रूपले अल्मलियो. He supposed it like a real lady in front of his eyes. उसले त्यसलाई एक वास्तविक महिला उसका आँखाहरूको अगाडि भएको जस्तो ठान्यो. The oval portrait of the lady made the narrator restless. महिलाको अण्डाकार रूपचित्रले वक्तालाई बेचैन बनायो. Question number 2. Describe the painter in the oval portrait. अण्डाकार रूपचित्रमा चित्रकारको वर्णन गर्नुहोस्. And the answer is, the painter here in this story was a well-known painter who was quite obsessed with his paintings. यस कथामा रहेको चित्रकार एक प्रसिद्ध चित्रकार थियो जो आफ्ना चित्रकलाहरूमा ज्यादै मन लगाउँथ्यो. He was really very crazy about artistic works. ऊ कलाकारिताका कार्यहरू बारे वास्तवमा ज्यादै पागल थियो. He loved his art more than his wife and anything else. ऊ आफ्नो कलालाई आफ्नो श्रीमती र अन्य कुराहरू भन्दा बढी माया गर्दथ्यो. Due to his craze of art, his wife died. उसको कलाप्रतिको पागलपनले गर्दा उसको श्रीमती मरी. He desired to draw his wife's portrait. उसले आफ्नो श्रीमतीको रूपचित्र बनाउने इच्छा गर्यो. His wife agreed for the sake of her husband's happiness, but she lost her life. उसको श्रीमतीले आफ्नो श्रीमानको खुसीका निम्ति रूपचित्र बनाउन स्वीकार गरिन् तर आफ्नो ज्यान गुमाइन्. The painter took weeks to complete her portrait. चित्रकारले श्रीमतीको रूपचित्र पूरा गर्न हप्तौं लगायो. He locked himself and his wife in a tower's apartment away from visitors. उसले आफू र आफ्नो श्रीमतीलाई आगन्तुकहरूबाट टाढा राख्न टावरको कोठामा बन्द गर्यो.
He was so focused on his painting. ऊ आफ्नो चित्रकलामा ज्यादै केन्द्रित थियो. He even didn't realize his wife's illness and death during the course of his painting. उसलाई चित्रकला बनाउने समयमा आफ्नो श्रीमतीको अस्वस्थता र मृत्युबारे समेत आभास भएन. Actually, he supposed his wife only as an object to be captured on canvas. वास्तवमा उसले आफ्नो श्रीमतीलाई चित्रमा उतार्ने एक वस्तु झै ठान्यो. But her wife loved him so much. तर उसको श्रीमती उसलाई धेरै माया गर्थिन्. Question number 3. Describe the woman in the oval portrait. अण्डाकार रूपचित्रमा रहेकी महिलाको वर्णन गर्नुहोस्. And the answer is, the woman of the oval portrait was so lifelike. अण्डाकार रूपचित्रमा रहेकी महिला सारै जीवन्त थिइन्. She was so beautiful. तिनी सारै सुन्दर थिइन्. Her head and shoulders attracted the main narrator. तिनको टाउको र कुमहरूले मुख्य वक्तालाई आकर्षित गर्यो. Her portrait startled the narrator. तिनको रूपचित्रले वक्तालाई झस्याङ्ग पार्यो. She seemed a quite young bride in that portrait. तिनी रूपचित्रमा एक निकै जवान बेहुली जस्तै देखिन्थिन्. When the narrator saw that portrait, he supposed the portrait's woman so real. जब वक्ताले त्यो रूपचित्र देख्यो, उसले रूपचित्रकी महिलालाई सारै वास्तविक ठान्यो. He couldn't believe his eyes. उसलाई आफ्ना आँखाहरूमा विश्वास लागेन. Question number 4. Describe the story of portrait's lady. रूपचित्रमा रहेकी महिलाको कथा वर्णन गर्नुहोस्. And the answer is, actually she was the wife of a painter who was crazy about his artwork. वास्तवमा तिनी एकजना चित्रकारकी श्रीमती थिइन् जो आफ्नो कलाकार्यबारे ज्यादै पागल थियो. She loved her husband too much. तिनी आफ्नो श्रीमानलाई असाध्यै माया गर्थिन्. To fulfill her husband's desire, she agreed to pose for his painting. तिनले आफ्नो श्रीमानको इच्छापूर्ति गर्नका निम्ति चित्रकलाको लागि पोज दिन स्वीकार गरिन्. She never complained to her husband about her pains during his task. तिनले आफ्नो श्रीमानको कार्यको समयमा कहिले उसलाई आफ्ना पीडाहरूबारे उजुरी गरिनन्. Due to her excessive love towards her husband, she lost her life posing on the chair. तिनको आफ्नो श्रीमानप्रतिको हृदय मायाले गर्दा तिनले आफ्नो ज्यान कुर्सीमा पोज दिइरहेको अवस्थामा गुमाइन्. Question number 5. Why did the narrator and his valet arrive at an abandoned chateau? किन वक्ता र उसको नौकर छाडिएको बिरान महल अथवा किल्लामा आइपुगे? And the answer is, both the narrator and his valet arrived at an abandoned chateau to spend their night. दुवै जना वक्ता र उसको नौकर तिनीहरूको रात बिताउन छाडिएको बिरान महलमा आइपुगे. They arrived there during evening time. तिनीहरू त्यहाँ साँझको समयमा आइपुगे. The narrator was semi-delirious from his wound and his valet was taking care of him. वक्ता आफ्नो घाउले गर्दा अर्ध अचेत थियो र उसको नौकर उसको हेरविचार गरिरहेको थियो. Due to the wounded state of the narrator, the valet wanted to take him inside. वक्ताको घाइते अवस्थाले गर्दा नौकर उसलाई महलभित्र लैजान चाहन्थ्यो. They spent their night in one of the smallest apartments of chateau's tower. तिनीहरूले आफ्नो रात महलको टावरको कोठाहरू मध्येको सबैभन्दा सानो कोठामा बिताए. Question number 6. How was that chateau? त्यो महल अर्थात किल्ला कस्तो थियो? And the answer is, chateau was located in the Appenines, which is a mountain range in central Italy. महल अर्थात किल्ला मध्य इटलीको पर्वत श्रृङ्खला एपेनाइन्समा अवस्थित थियो. It seemed as if it was temporarily and lately abandoned. महल अस्थायी रूपले र लगत्तै छाडिएको जस्तो देखिन्थ्यो. The chateau was desolate and terrible. महल बिरान र डरलाग्दो थियो. It had been designed in an old-fashioned way. त्यो एक पुरानो शैलीमा डिजाइन गरिएको थियो. There were many small apartments with many passages. त्यहाँ धेरै साना कोठाहरू सँगै धेरै मार्गहरू थिए. The chateau's tower was so high with small apartments. महलको टावर निकै अग्लो सँगै साना कोठाहरू थिए. The decoration of the apartment where the narrator stayed wasn't good. जुन कोठामा वक्ता रह्यो त्यो कोठाको सजावट त्यति राम्रो थिएन. There were many tapestries, trophies and paintings inside the room.
त्यहाँ कोठाभित्र धेरै भित्तेबुट्टाहरू, ट्रफीहरू र रूपचित्रहरू थिए। The chateau had bizarre architecture. महलको विचित्रको ढाँचा निर्माण थियो। There were many artworks which were of no use. त्यहाँ धेरै कलाकारिताका सामानहरू थिए जुन कुनै कामका थिएनन्। Question number 7. What is the main theme of the short story, The Oval Portrait? यस संक्षिप्त कथा अंडाकार रूपचित्रको मूल आशय के हो? And the answer is, the main theme of the short story, The Oval Portrait, is the relationship between life and art. यस संक्षिप्त कथा अंडाकार रूपचित्रको मूल आशय जीवन र कला बीचको सम्बन्ध हो। This story has shown the destructive power of art and love. यस कथाले माया र कलाको विध्वंसकारी शक्ति देखाएको छ। Art and love can lead anyone towards perfection, whereas they can bring destructive results in our life too. कला र मायाले कसैलाई पनि पूर्णतातिर नेतृत्व गरी लान सक्छ, जबकि तिनीहरू हाम्रो जीवनमा विध्वंसकारी परिणामहरू पनि ल्याउन सक्छन्। The painter of this story has become successful through his artistic works, but his wife has become the victim of his artistic talks. यस कथाको चित्रकार आफ्ना कलाकारिताका कार्यहरू मार्फत सफल बनेको छ, तर उसको श्रीमती उसको कलाकारिताको कार्यहरूको शिकार बनेकी छिन्। She loves her husband extremely, that's why she doesn't reveal her pains. तिनी आफ्नो श्रीमानलाई असाध्यै माया गर्छिन्, त्यसकारण तिनी आफ्नो पीडाहरूको खुलासा गर्दिनन्। The story has shown bad results of excessive passion for something. यस कथाले कुनै कुराको हदै लगाउ हुनुका नराम्रा परिणामहरू प्रस्तुत गरेको छ। Question number 8. Essay on the relationship between life and art. जीवन र कला बीचको सम्बन्धमा निबन्ध। Life is so beautiful and the most valuable gift from God to all the living beings. जीवन साह्रै सुन्दर छ र भगवानद्वारा सम्पूर्ण सजीवहरूलाई प्राप्त सबैभन्दा मूल्यवान उपहार हो। Life is natural but not permanent. जीवन प्राकृतिक छ तर स्थायी छैन। Life is transitory and ends one day naturally. जीवन क्षणिक छ र एक दिन प्राकृतिक ढङ्गले अन्त्य हुन्छ। Life grows older day by day. जीवन दिन प्रतिदिन बुढो हुँदै जान्छ। According to time, life regulates. समय अनुसार जीवन चल्दछ। Art is a fine tool which makes life better. कला एक राम्रो औजार हो जसले जीवनलाई उत्तम बनाउँछ। Art teaches us every aspect of life. कलाले हामीलाई जीवनको प्रत्येक पक्ष सिकाउँछ। It develops the living standard. यसले जीवन स्तरको विकास गर्दछ। It makes life so beautiful. यसले जीवनलाई साह्रै सुन्दर बनाउँछ। Art flourishes life with joy and happiness. कलाले जीवनलाई आनन्द र खुसीले समृद्ध बनाउँछ। The mixture of artistic quality makes life perfect. कलात्मक गुणको मिश्रणले जीवनलाई पूर्ण बनाउँछ। Behind every act of human's life, art plays a vital role. मानवको प्रत्येक कार्यका पछाडि कलाले एक महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। So art and life are interrelated with each other. त्यसैले कला र जीवनको एक आपसमा अन्तर्सम्बन्ध रहेको छ। Art remains with life till the end. कला जीवनसँग अन्त्यसम्म रहन्छ। Art of a person ends when his or her life ends. कुनै पनि व्यक्तिको कलाको अन्त्य उसको जीवनको अन्त्यसँगै हुन्छ। The power of art is unimaginable. कलाको शक्ति कल्पना गर्न नसकिने हुन्छ। It can make anyone perfect as well as successful being if it is applied in an appropriate way in life. यदि जीवनमा कलाको प्रयोग उचित ढङ्गले गरिन्छ भने यसले कसैलाई पनि पूर्ण साथै सफल व्यक्तित्व बनाउन सक्छ। The power of art may invite destruction too if it is applied wrongly and in an inappropriate way. कलाको शक्तिले विनाश पनि निम्त्याउन सक्छ यदि यो गलत र एक अनुपयुक्त ढङ्गले प्रयोग गरिन्छ भने। Question number 9. Who was Mrs. Radcliffe, whom the narrator mentioned in the very first paragraph? Mrs. Radcliffe को थिइन् जसलाई वक्ताले प्रथम अनुच्छेदमा उल्लेख गर्नुभएको छ? And the answer is Mrs. Radcliffe, 1764 to 1823,
an English author of Gothic romance novels with scenes that often take place in gloomy castles. मिसेस ऱ्याडक्लिफ सन् 1764देखि 1823सम्म प्राय उदासीन किल्लाहरूको दृश्यहरू भएका गथिक रोमान्स उपन्यासहरूकी एकजना अङ्ग्रेजी लेखिका थिइन्। Here the narrator mentioned her name to describe the setting of chateau, which looked similar to the fancy settings of her novels. यहाँ वक्ताले उहाँको नाम महल अथवा किल्लाको माहौल वर्णन गर्न उल्लेख गर्नु भएको हो जुन उहाँका उपन्यासहरूको काल्पनिक माहौलहरू जस्तै देखिन्थ्यो। Question number 10. Who is Pedro? Pedro को हो? And the answer is Pedro is one of the important characters here in the short story. Pedro यहाँ यस संक्षिप्त कथाको पात्रहरू मध्येको एक महत्त्वपूर्ण पात्र हो। He is a valet of the main narrator. ऊ मुख्य वक्ताको नौकर हो। He seems quite helpful. ऊ निकै सहयोगी देखिन्छ। He has performed quite a supportive role here in this story. यहाँ यस कथामा उसले एक निकै सहयोगपूर्ण कार्य निर्वाह गरेको छ। He has served the narrator during his wounded state. उसले वक्ताको घाइते अवस्थामा उसको सेवा गरेको छ। He has taken the narrator inside chateau and managed each and everything for the narrator. उसले वक्तालाई महलभित्र लगेको र वक्ताका लागि प्रत्येक कुराको व्यवस्थापन गरेको छ। Question number 11. Describe the narrator. वक्ताको वर्णन गर्नुहोस्. And the answer is the narrator here in this story is an unnamed wounded person who came to chateau along with his male servant Pedro to spend their night. यहाँ यस कथामा वक्ता एकजना नामविहीन घाइते व्यक्ति हो जो महलमा आफ्नो नौकर पेड्रोसँग तिनीहरूको रात बिताउन आयो। The writer hasn't provided us with the background information of the narrator. लेखकले हामीहरूलाई वक्ताको पृष्ठभूमिको जानकारी उपलब्ध गराउनु भएको छैन। The condition of the narrator wasn't good. वक्ताको अवस्था राम्रो थिएन। His servant Pedro took him inside chateau forcibly without anyone's permission. उसको नौकरले बिना कसैको अनुमति जबरजस्ती उसलाई महलभित्र लग्यो। The narrator didn't like the decoration inside the torrent's apartment. वक्ताले टावरको कोठाभित्रको सजावट मन पराएन। He kept on watching and studying the oval portrait. ऊ अण्डाकार रूपचित्र हेरिरह्यो र अध्ययन गरिरह्यो। He discovered the story behind the oval portrait. उसले अण्डाकार रूपचित्र पछिको कथाको खोजी गर्यो। He realized the relationship between art and life and also the power of love. उसलाई जीवन र कला बीचको सम्बन्धको र मायाको शक्तिको आभास भयो। Questions for you to practice at home. Question number 1. What was the first reaction of the narrator when he saw the portrait? वक्ताको प्रथम प्रतिक्रिया के थियो जब उसले रूपचित्र देख्यो? Question number 2. Why did he react like this? किन उसले यसरी प्रतिक्रिया गर्यो? Question number 3. Did the lady of the portrait hate arts? के रूपचित्रकी महिला कलाहरूलाई घृणा गर्थिन्? Question number 4. How did the artist's wife react when she learned that he wanted to paint her? चित्रकारकी श्रीमतीले कस्तो प्रतिक्रिया गरी जब तिनले चित्रकार तिनको चित्र बनाउने कुरा थाहा पाइन्? Question number 5. What happens to the artist at the end of his work? चित्रकारलाई उसको कार्यको अन्त्य हुने समयमा के हुन्छ? Question number 6. Where does the story take place? कथा कहाँ घटेको हो? Question number 7. Who are the two main characters? दुईजना मुख्य पात्रहरू को हुन्? Question number 8. What is the condition of one of them at the beginning of the story? कथाको सुरुवातमा दुईजनाहरू मध्ये एकजनाको अवस्था कस्तो हुन्छ? Question number 9. How can you describe the place where the narrator spends the night? तपाई ठाउँलाई कसरी वर्णन गर्नुहुन्छ जहाँ वक्ता रात बिताउँछ? Question number 10. What was the narrator doing during that night? त्यो रात वक्ता के गरिरहेको थियो? Question number 11. What hour is mentioned in the story? कथामा कुन समय उल्लेख गरिएको छ? Question number 12. How does the narrator discover the portrait? वक्ता कसरी रूपचित्रको पत्ता लगाउँछन्? Question number 13. Who is represented on it? त्यस रूपचित्रमा कसलाई प्रस्तुत गरिएको हुन्छ? Question number 14. Who is the painter of this portrait?
यस रूपचित्रको चित्रकार को हो? Question number 15. What does this is indeed life itself mean? यो वास्तवमा आफैमा जीवन हो को अर्थ के लाग्छ? Question number 16. What are the main themes of the short story? यस संक्षिप्त कथाका मूल आशयहरू के हुन्?